भाइ बहिनीहरू यहाँले हेर्दै हुनुहुन्छ म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल। म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल मार्फत यहाँले विज्ञान सम्बन्धी विविध क्वेसन आन्सरहरू यहाँले पढिराख्नु भएको छ, जुन कक्षा 10 को फोर्ससँग सम्बन्धित छ। भाइ बहिनीहरू यहाँलाई म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल मन परेको खण्डमा सेयर गर्नुहोला, लाइक कमेन्ट गर्नुको साथै यहाँले सब्सक्राइब नगरेको भए यहाँलाई सब्सक्राइब गर्नको लागि मैले अनुरोध गर्दछु। यहाँहरू नयाँ हुनुहुन्छ भने भाइ बहिनीहरू म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल मार्फत यहाँहरूले म्याथमेटिक्स कम्पलसरी म्याथका सम्पूर्ण भिडियोहरू यहाँले यस च्यानलमा प्राप्त गर्न सक्नुहुनेछ। साथै यहाँले साइन्स अहिले निरन्तर पढिराख्नु भएको छ र यहाँलाई थप क्वेसन भएदेखि अप्सनल म्याथका पनि यहाँले क्वेसनहरू राख्न सक्नुहुनेछ। यहाँलाई तीनवटा विषयहरू पढ्ने अवसर यस च्यानल मार्फत प्राप्त भएको छ। यो प्राप्त भएको सम्पूर्ण अवसरलाई यहाँले सदुपयोग गर्नुहोला भन्दै आजको क्वेसन भाइ बहिनीहरू यस प्रकार रहेको छ। मैले यहाँलाई पढेर सुनाउँदैछु, राम्रोसँग ध्यान दिनुहोला, केयर गर्नुहोला। यहाँले गर्नुभएको मेहनतको फल मिठो हुन्छ भाइ बहिनीहरू। क्वेसन यस प्रकार छ, गुरुत्व प्रवेग पृथ्वीको अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ भनी प्रमाणित गर्नुहोस्। नेपालीमा इङ्ग्लिसमा प्रुभ द्याट एक्सेलरेसन ड्यू टु ग्रेभिटी इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ रेडियस अफ द अर्थ। क्वेसन यहाँले बुझ्नु होला भाइ बहिनीहरू। हामीले यो गर्न थाले क्वेसन अहिले यहाँ पृथ्वी भनेको छ, अर्थ गरेको छ, यहाँ अर्थ लिएको छु मैले। यहाँलाई अर्थ नआउन पनि सक्छ, इक्जाममा आउँदाखेरि कुनै हेभेनली बडिज हुनसक्छ भाइ बहिनीहरू, त्यसमा जुपिटर हुनसक्छ, कुनै अब अनदर प्लानेट हुनसक्छ, सेटेलाइट हुनसक्छ, जेसुकै हुनसक्छ भाइ बहिनीहरू। जुनसुकै कन्डिसनमा पनि यो होल्ड हुन्छ, यो रिलेसन होल्ड हुन्छ भाइ बहिनीहरू। यो हामीले गर्न थालेको अहिले के हो भन्दा एक्सेलरेसन ड्यू टु र रेडियसको रिलेसन पनि बुझ्नु होला। एक्सेलरेसन ड्यू टु ग्रेभिटी र रेडियसको रिलेसन हो भाइ बहिनीहरू। यो जुनसुकै मासेसमा पनि अप्लाई हुन्छ, तर अहिले हामीले के गर्न थालेको छ, अर्थलाई लिएर यो डेरिभेसन गर्न थालेको छ। यहाँलाई अर्को क्वेसन सोध्न सक्छ भाइ बहिनीहरू, मैले फेरि यहाँ जानकारी गराउन चाहेँ। G = gm/r², r² प्रुभ गर्न पनि भन्न सक्छ। यहाँले यसपछि एक स्टेप तल झर्ने हामी यो क्वेसनको लागि, त्यही भएर दुईटै क्वेसनलाई यसले काम गर्छ। यहाँलाई प्रुभ द्याट G = gm/r² भनेर आयो भने पनि हामीले गर्ने प्रोसेस भनेको यही हो। यहाँहरू पक्कै पनि झुकिनुहुन्न भाइ बहिनीहरू मलाई लाग्छ। अब म यो एउटा प्रोसेसमा गर्न गइरहेको छु, यहाँले ध्यान दिनु होला। मैले यसको लागि केही सपोज गरेको छु भाइ बहिनीहरू। हामीले यो फर्मुला डिराइभ गर्नुपर्छ पहिला। यसलाई मानव कुनै वस्तुको पिण्ड यम पृथ्वीको सतहमा रहेको छ, म यहाँ भनेको छु। यदि पृथ्वीको पिण्ड यम र अर्धव्यास आर भए न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमअनुसार, यहाँले ध्यान दिनु होला, लेट अस कन्सिडर अ बडी अफ मास यम इज केप्ट on the surface of earth. If the mass of the earth is m and radius is r, then by the Newton's universal law of gravitation F = मैले यहाँ खाली ठाउँ छोडेको छु भाइ बहिनीहरू। मैले यहाँ अलरेडी पहिला गिभन लेखेको छु, अलिकति चाँडो होला यहाँलाई भनेर हो। अब यहाँ के गर्यो भन्दा लेट अस सपोज द्याट अ बडी अफ मास यम इज अन द सर्फेस अफ अर्थ। दिस इज अर्थ। यहाँ यो जुन गोलो घेरा छ यो अर्थ हो भनेर सपोज गर्नु पर्यो। अर्थ हेभिङ मास यम एन्ड आर बी द रेडियस अफ द अर्थ, ओके, एन्ड यम इज द मास अफ अब्जेक्ट अर बडी विच इज अन द सर्फेस अफ अर्थ। यो एउटा मास, वस्तुको मास केमा छ, अर्थको सर्फेसमा छ। अनि यो यहाँदेखि यहाँसम्म डिस्टेन्स रेडियस भयो, सर्फेसको के अरे सर्कलको रेडियस भयो। अनि यो होल अर्थको मास हामीले यम सपोज गरेका छौँ। यदि क्वेसनमा अर्थ आएन भने हामीले जे आउँछ त्यसैको मास सपोज गर्ने भयो। यदि जुपिटर भने जुपिटरको मास जुपिटर यम गर्ने हो, सेटेलाइट कुनै दियो भने त्यो सेटेलाइटको मास यम सपोज गर्ने हो। यहाँले जेसुकै दिने गर्न सक्नुहुन्छ। मैले अहिले के लिएको छु, ओन्ली अर्थ लिएर गरेको छु, यहाँहरू यसमा क्लियर हुनुहुन्छ।
ओके, अब यो सपोज गरेको कुराहरू भयो भाइ बहिनीहरू। अब मैले यहाँ के लेखेँ भन्दा बाई दि न्युटन्स ल अफ युनिभर्सल ग्राभिटेसन। अब न्युटन्स ल अफ युनिभर्सल ग्राभिटेसनले के भन्छ भाइ बहिनीहरू, यहाँले पढ्नु भएको छ, यहाँले भन्न सक्नुहुन्छ न्युटन्स ल अफ ग्रेभिटेसनले के भन्ला, के हो त्यो फर्मुला भनेको। भाइ तपाईँले भन्न सक्नुहुन्छ न्युटन्स ल अफ ग्रेभिटेसन अनुसार फर्मुला के हुन्छ। दुईवटा मासेसलाई हामीले डी डिस्टेन्सको अपार्टमा राख्यौँ भने त्यस दुईवटा मासेस बिचमा उत्पन्न हुने ग्रेभिटेसन फोर्स कति हुन्छ यहाँले पढिसक्नु भएको छ, यहाँले भन्न सक्नुहुन्छ। थ्याङ्क यू। ओके, सिट डाउन। भाइ बहिनीहरू, यहाँले जान्नुभएको छ, यहाँहरू स्पष्ट हुनुहुन्छ। एफ इक्वल टु के हुन्छ, क्यापिटल जी m1 m2 बाई डी स्क्वायर हुन्छ। अब यसलाई हामीले यहाँ एप्लाई गर्न सक्नु पऱ्यो। यहाँ पनि दुईवटा मासेस छ भाइ बहिनी, एउटा मास अफ द अर्थ एन्ड मास अफ द अब्जेक्ट छ। त्यहाँ हामीले डिस्टेन्स डीमा सेपरेट गरेका थियौँ, डी डिस्टेन्सले। अहिले के गरिन्छ भने यहाँ यो मास, एउटा मास भयो m1 भनेको, अर्को m2 भनेको m भयो, अनि डिस्टेन्स बिट्विन अब्जेक्ट एन्ड द अर्थ, डिस्टेन्स बिट्विन अब्जेक्ट एन्ड अर्थमा हामीले के गर्यो भन्दा त्यो सेन्टरदेखिको डिस्टेन्स लिने हो। अब अब्जेक्टको मासको सेन्टर यहाँनिर होला भाइ बहिनीहरू। अब यसको यो डिस्टेन्स छ, यो डिस्टेन्सलाई हामीले अत्यन्त सानो भएको हुनाले त्यसलाई नेग्लेक्ट गर्छौँ, त्यो छैन भन्ने हामीले मान्ने हो। त्यही भएर के लेखिन्छ भन्दा त्यो डिस्टेन्सलाई यहाँ आर लेखिन्छ। ओके, के गर्ने भयो, अब्जेक्टको रेडियस, अब्जेक्टको सेन्टरदेखिको डिस्टेन्स छ जुन अब्जेक्टको, अर्थात् अब्जेक्टको रेडियसलाई हामीले यहाँ के गरिन्छ, नेग्लेक्ट गरिन्छ। त्यस कारणले गर्दा डी भनेको ठाउँ के आउँछ भन्दा आर आउँछ। डी क्यान बी रिप्लेस बाई दि रेडियस अफ दि अर्थ। किन यो गरियो भन्दा अब्जेक्टको रेडियस अर्थको कम्पेयर गर्दा, अर्थ भनेको ठुलो छ, त्योसँग कुनै एउटा वस्तु, कुनै अब्जेक्ट कम्पेयर गर्दा त्यसको रेडियस अत्यन्त सानो हुने भएको हुनाले त्यसलाई के गरिन्छ, यहाँ काउन्ट गरिन्न। त्यस कारण के हुन्छ, अब डिस्टेन्सको ठाउँमा डिस्टेन्स बिट्विन टु सेन्टर अफ दि मासेस इज हियर के भयो, आर। अब यही यहाँ बुझ्नु होला, फर्मुला हाम्रो के हो भन्दा एफ इक्वल टु जी m1 m2 बाई आर स्क्वायर हो, m1 m2 बाई आर स्क्वायर, सरी डी स्क्वायर हो फर्मुला। अब यहाँले के गर्नु पऱ्यो भने जी को जी भयो, m1 भनेको क्यापिटल एम, m2 भनेको स्मल एम, अपन डी को ठाउँ के हुन्छ अब आर स्क्वायर हुन्छ। In this condition, m1 is, let us suppose that capital M, and so m2 is suppose that is small m, and distance between two object that is earth and the given body or object is here r. So यहाँ के हुने भयो, d square equal to r square। यहाँ डाइरेक्टली लिन सक्नुहुन्छ या फिर g n m by r square। This equation first again अब हामीले वेट अफ द बडी, वस्तुको तौल, वस्तुको वेट कति हुन्छ, हामीसँग फर्मुला छ एफ इक्वल टु हुन्छ एम जी। नाउ अगेन वस्तुको तौल, वस्तुको पृथ्वीको सतहमा तौल, पृथ्वीको सतहमा तौल कति हुन्छ भाइ बहिनीहरू, weight of the object or body on the surface of the earth, on the earth surface, on the earth surface is F equal to mg, equation second। न्युटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन अनुसार हामीले के निकाल्यौँ भन्दा एफ इक्वल टु जी एमएम बाई आर स्क्वायर निकाल्यौँ। त्यस्तै गरेर हामीले एफ इक्वल टु के हुन्छ भन्दा वेट, वस्तुको वेट एफ र डब्ल्यू एउटै हो, एफ इक्वल टु हुन्छ एमजी हुन्छ। कुनै वस्तुको मासलाई, कुनै अब्जेक्टको मास र हामीले एक्सटेन्सिटी मल्टिप्लाई गऱ्यौँ भने त्यहाँ के आउँछ, त्यसको वेट आउँछ। अब यहाँले इक्वेसन फर्स्ट र सेकेन्डलाई एरेन्ज गरिदिनु भयो भने, अब यहाँ एफ र एफलाई इलिमिनेसन गरिदिनु भने के हुन्छ, यो mg इक्वल टु के हुने भयो, gmm बाई आर स्क्वायर हुन्छ। ओके, अब यहाँले यसमा क्लियर हुनु पर्यो। फ्रम इक्वेसन फर्स्ट एन्ड सेकेन्ड, समीकरण फर्स्ट र सेकेन्डबाट
सेकेन्डबाट फ्रम इक्वेसन फर्स्ट एन्ड सेकेन्ड यहाँले के गर्न सक्नुहुन्छ अब mg इक्वल टु g/r²। ओके, यहाँ क्लियर हुनुहुन्छ? एफ इक्वल भयो। अब यो दुईटा इक्वल हुने भयो। यहाँ जसरी बुझिने हुन्छ एफ को भ्यालु के आउँछ यहाँ सब्स्टिट्युट गरेको भनेर बुझिने हुन्छ। त्यसले मैले फ्रम इक्वेसन फर्स्ट एन्ड सेकेन्ड गरेको छु। अब एफ क्यान्सल भएपछि के हुन्छ g/r² इक्वल टु mg हुन्छ। मैले mg अगाडि राखेको छु। अब यहाँ के हुन्छ m सेम अब्जेक्ट भएपछि क्यान्सल हुन्छ। देयरफोर अरु नै राखौँ g इक्वल टु के आउने भयो gm/r²। अब यहाँले के बुझ्नु पर्यो भन्दा हामीलाई प्रुफ दैट g इक्वल टु gm/r² भनेर आयो भने यहीँसम्म गर्ने हो भाइहरु। यहाँलाई प्रुफ दैट एक्सटेन्सन ड्यू टु ग्राभिटी इक्वल टु gm/r² भनेर आयो भने के गर्ने हामीले यहाँसम्म आइसकेपछि देयरफोर राखेर यहाँ प्रुफ भनेर लेख्ने हो। अब हामी यहाँ फर्दर एक स्टेप अगाडि जान्छौँ। यहाँहरु क्लियर हुनु पर्यो। यसमा एक स्टेप अगाडि जान्छौँ। हामीले के देखाउँछ भन्दा एक्सटेन्सन ड्यू टु ग्राभिटी र रेडियस अफ द अर्थ को रिलेसन हामीले देखाउन गइरहेका छौँ। जी र आर मा रिलेसन के हुन्छ भनेर त्यो रिलेसन हामीले यहाँ बताउनु पर्ने हुन्छ। त्यसकारण अब यहाँ मैले के गर्छु भन्दा यहाँ के छ भन्दा जी युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट, त्यो कन्स्टेन्ट नै भयो। मास अफ द अर्थ पनि के हुन्छ कन्स्टेन्ट हुन्छ। मास अफ द अर्थ पनि कन्स्टेन्ट अनि एक्सटेन्सन ड्यू टु के अनि युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट अल्सो कन्स्टेन्ट भयो। अनि जी को भ्यालु केमा डिपेन्ड गर्ने भन्दा आर मा डिपेन्ड गर्ने भयो। यहाँले बुझ्नु पर्यो अर्थ कम्प्लिट रूपमा चाहिँ स्फियर छैन। त्यसकारणले गर्दा के हुन्छ भन्दा आर यसमा फरक हुन्छ। पोलमा छुट्टै हुन्छ अनि यसको इक्वेटरमा छुट्टै हुन्छ। आर के हुन्छ फरक हुने भएको हुनाले जी डिपेन्ड केमा गर्ने भयो आर मा गर्ने भयो। ओके, अब हामीले के गर्न सक्छौँ भन्दा जी इज इन्भर्सली प्रोपोर्सनल टु 1/r² where capital G and m are constant। ओके, जहाँ क्यापिटल जी र m कन्स्टेन्ट हुँदाखेरि के हुन्छ g प्रोपोर्सनल 1/r² हुन्छ। देयरफोर g प्रोपोर्सनल 1/r²। अब हामीले लास्टमा लेख्नु पर्यो रिलेसन के आयो त राइट द रिलेसन बिट्विन एक्सटेन्सन ड्यू टु ग्राभिटी एन्ड रेडियस अफ द अर्थ भनेर क्वेसन हामीलाई एक नम्बरमा सोध्दै सक्यो भाइ बहिनीहरु। जी र आर को रिलेसन के रहेछ त यहाँ? अब स्पष्ट भयो यहाँलाई एक्सटेन्सन ड्यू टु ग्राभिटी इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द रेडियस। ओके, एक्सटेन्सन ड्यू टु ग्राभिटी इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द रेडियस अफ द अर्थ। हियर इज अर्थ। If there any planet or any satellites or any heavenly bodies, you can write name of that heavenly bodies in place of earth। Okay, अब यहाँले के गर्न सक्नुहुन्छ भने लास्टमा लेख्नु पर्यो therefore एक्सटेन्सन ड्यू टु ग्राभिटी इज भाइले लेख्नु होला, यहाँलाई नदेखिन सक्छ। त्यसकारण एक्सेलरेसन due to gravity is inversely proportional to the square of radius of the earth। हामीलाई यही प्रुफ गर्न भनेको छ। नेपालीमा यहाँ टेन्सन लेख्नु होला गुरुत्व प्रवेग पृथ्वीको अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ भनेर हामीलाई प्रुफ गर्ने भनेको छ। त्यसले नेपाली यहाँ लेख्नु होला। त्यसकारण लास्टमा पृथ्वीको अर्धव्यासको वर्गसँग यहाँ नेपाली भनेको स्टुडेन्टले क्वेसन गुरुत्व प्रवेग पृथ्वीको अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ भनेर लास्टमा यहाँ लेख्नु होला भाइ। मैले यहाँलाई छोड्दिएँ अनि यहाँ प्रुफ भनेर लास्टमा लेख्नु होला, प्रुफ लेख्नु होला। अनि यसरी हामीले यसलाई कम्प्लिट गर्न सक्छौँ भाइ बहिनीहरू।
भाइहरू नेक्स्ट क्वेसन यस प्रकार रहेको छ। 2 नम्बर क्वेसन, चन्द्रमाको पिण्ड र अर्धव्यास क्रमशः 7.2 मल्टिपल 10 टु द पावर 22 केजी र 1.7 मल्टिपल 10 टु द पावर 6 मिटर छन् भने चन्द्रमाको गुरुत्व प्रवेग कति हुन्छ? 80 केजी पिण्ड भएको वस्तुको तौल चन्द्रमामा कति होला? Mass of the moon and radius are respectively 7.2 multiple 10 to the power 22 kg and 1.7 multiple 10 to the power 6 meter. What will be the weight of object of mass 80 kg on the moon? हामीलाई यो क्वेसन न्युमेरिकल जुन हामीले 1 नम्बर क्वेसन गर्यौं त्यसैसँग सम्बन्धित त्यसको एप्लाइड हो भागिनीहरु। हामीले त्यो अघि प्रुफ गरेको के फर्मुला कुन कन्डिसन लगाए भन्ने कुरा यहाँहरुले बुझ्नु पर्ने हुन्छ। पहिला यहाँले चित्र बनाउनु होला, साइडमा फिगर बनाउनु होला, यहाँहरुलाई सम्झ्न सजिलो हुन्छ। यहाँ के दियो भन्दा हामीलाई मून दिएको छ, एउटा हामीलाई दिएको छ चन्द्रमा, मून दिएको छ, यसको मास, मूनको मास हामीलाई दिएको छ, मास अफ द मून, मास m इज इक्वल टु हामीलाई दिएको छ 7.2 मल्टिपल 10 टु द पावर 22 केजी दिएको छ भागिनीहरु। अनि रेडियस अफ द मून दिस इज r एन्ड r इज इक्वल टु हामीलाई दिएको छ 1.7 मल्टिपल 10 टु द पावर 6 मिटर। हामीलाई मास दिएको छ अनि r दिएको छ अनि हामीलाई सँगै क्वेशन सोधेको छ 80 केजी पिण्ड भएको वस्तुको तौल कति होला? त्यो चन्द्रमामा मूनको सर्फेसमा 80 केजी भएको एउटा मासेस छ, अब्जेक्ट छ। त्यो अब्जेक्टको त्यहाँ वेट कति हुन्छ हामीलाई भनेको छ। यहाँले अघि हामीले गरेको अनुसार यहाँ के छ, यसले के दियो भन्दा यहाँ मास दिएको छ भाइहरु, यहाँ मास दिएको छ, दैट इज मास अफ एन अब्जेक्ट, मास अफ एन अब्जेक्ट स्मल m इक्वल टु कति छ भाइहरु? 80 केजी छ। मास अफ एन अब्जेक्ट भनेको वस्तुको पिण्ड, नेपालीमा लेख्नु होला नेपाली मिडियमको स्टुडेन्टहरुले, वस्तुको पिण्ड। अब हामीहरुको फिगर यही हो भाइहरु र फर्स्टमा हामीले के निकाल्नु पर्यो? चन्द्रमाको गुरुत्व प्रवेग एक्सेलरेसन ड्यू टु ग्रेभिटी अफ मून के निकाल्नु पर्यो भाइहरु? एक्सेलरेसन ड्यू टु ग्रेभिटी अफ द मून निकाल्नु परेको छ। अब यहाँहरुको मेमोरीमा आउनु पर्छ स्मल g अर्थात एक्सेलरेसन ड्यू टु ग्रेभिटी g इक्वल टु के हुन्छ? व्हाट इज द फर्मुला अफ स्मल g? यहाँहरु रेडी हुनु पर्ने हुन्छ। भाइहरु मैले यहाँलाई इन्डिभिजुअल सोध्दै छु, यहाँले बताउनु होला। भाइ तपाई उठ्नुस्, स्ट्यान्ड अप। व्हाट इज द फर्मुला अफ एक्सेलरेसन ड्यू टु ग्रेभिटी? ओके, थ्यांक यू। यहाँ भाइ तपाईले भन्न सक्नुहुन्छ स्मल g इक्वल टु फर्मुला के हुन्छ? के भन्नुभयो? gm/r²। स्मल g इक्वल टु gm/r² हो। ओके, थ्यांक यू यहाँलाई, थ्यांक यू। यहाँले जानु भएको छ के हो भने स्मल g इक्वल टु gm/r²। यहाँले करेक्ट भन्नु भएको छ भाइहरु। क्यापिटल G युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट्स, इट्स भ्यालु इज कति हुन्छ भाइहरु? g इक्वल टु 6.67 मल्टिपल 10 टु द पावर -11 न्यूटन मिटर स्क्वायर केजी पावर -2 हुन्छ। अब हामीलाई क्यापिटल M लेख्नु होला, gm/r²। m मास अफ द मून हामीलाई दिएको छ, रेडियस पनि थाहा छ। अब हामीले यहाँ g निकाल्न सक्छौं। फर्स्ट पार्ट त निकाल्न सकिनु भयो। अब सेकेन्ड पार्ट, व्हाट इज द वेट अफ अब्जेक्ट व्हिच इज अन द सर्फेस अफ मून? वेट निकाल्ने कसरी? यो पनि अगाडि हामीले इक्वेसन बनाउँदा लेखिसकेको छ। वेट अफ अ बडी W इक्वल टु व्हाट? यहाँले भन्न सक्नुहुन्छ, प्लिज भन्नु होला। वेट अफ अ बडी इज डिनोटेड बाइ F or W which is equal to mg, Newton's second law of motion. It gives F equal to ma। भाइहरु F equal to ma हुन्छ, तर एक्सेलरेसन ड्यू टु ग्रेभिटी एउटा ठाउँ यहाँ के हुन्छ? g हुन्छ।
त्यस कारणले एफ इक्वल टु के हुन्छ एमजी हुन्छ। एफ भनेर डब्लु भने के हो त एउटै हो, त्यस कारण के हुने भयो डब्लु इक्वल टु एमजी। डब्लु इक्वल टु एमजी, डब्लु इक्वल टु एमजी हुन्छ। ल मास अफ अब्जेक्ट इज स्मल एम एन्ड जी माथिबाट आउँछ। अब यहाँले इजिली गर्न सक्नुहुन्छ, यहाँको प्लानिङ हो यो। अब मैले यहाँ सरस्वती गर्छु बाटो हेर्नु होला, यहाँले पनि गर्न सक्नुहुन्छ। अब यति भइसकेपछि यहाँ दिएको छ चन्द्रमाको पिण्ड, चन्द्रमाको पिण्ड भनेको क्यापिटल एम, मास अफ मुन, मास अफ मुन भनेको चन्द्रमाको पिण्ड क्यापिटल एम। सपोज गर्नुहोस् यहाँले ठुलो अब्जेक्टलाई ठुलै साइनले डिनोट गर्नुहोस् केजी, 7.2 मल्टिपल 10 to the power 22 केजी। एन्ड अर्धव्यास, चन्द्रमाको अर्धव्यास, चन्द्रमाको अर्धव्यास, अर्धव्यास रेडियस, रेडियस अफ मुन, मुन आर इक्वल टु कति छ भाइ बहिनीहरू 1.7 मल्टिपल 10 to the power 6 मिटर। अब हामी निकाल्नु छ चन्द्रमामा गुरुत्व प्रवेग, चन्द्रमाको गुरुत्व प्रवेग, गुरुत्व प्रवेग एक्सेलरेसन ड्यू टु ग्रेभिटी, एक्सेलरेसन ड्यू टु ग्रेभिटी अफ मुन, अफ मुन स्मल जी इक्वल टु वाट। अनि हामीलाई दिएको छ वस्तुको तौल, वस्तुको तौल मास अफ एन अब्जेक्ट, अब्जेक्ट दिएको छ हामीलाई स्मल एम इक्वल टु 80 केजी, 80 केजी। अनि सोधेको छ हामीलाई वेट, वस्तुको पिण्ड दिएको छ यहाँ, सरी तौल भएछ, वस्तुको पिण्ड दिएको छ हामीलाई 80 केजी भने वस्तुको तौल, वस्तुको तौल, तौल वेट, weight of an object on the surface of moon, W equal to what। हामीले प्लानिङ गरिसकेका छौँ भाइ बहिनीहरू। यहाँले फर्मुला एप्लाई गर्ने कुरा मात्र रह्यो। We know that, we know that G equal to acceleration due to gravity, G equal to के हुन्छ अरे के भन्नुभयो यहाँले? ओके थ्याङ्क यू, थ्याङ्क यू। G equal to हुन्छ GM by R square, GM by R square equal to G, capital G को भ्यालु 6.67, 6.67 multiple 10 to the power minus 11, mass of the moon M equal to 7.2 multiple 10 to the power 22 is divided by R means 1.7 multiple 10 to the power 6। यसलाई यहाँले क्यालकुलेसन गर्नु होला। यहाँले एकैचोटि हाल्न सक्नुहुन्छ भाइ बहिनीहरू, नत्र भने यहाँ 10 को पावरलाई यहाँले लिएर गर्न पनि सक्नुहुन्छ। यहाँको आफ्नो कुरा रह्यो। अपन यहाँ स्क्वायर छ, स्क्वायर लेख्न बिर्सिनु होला, फेरि झुकाउँछ। मैले 6.67 मल्टिपल 7.2 लाई एक ठाउँमा राखेँ, मल्टिपल 10 को पावर माइनस 11 मल्टिपल 10 को पावर 22 इज डिभाइड बाई 1.7 को स्क्वायर भनेको 1.7 को स्क्वायर मल्टिपल 10 को पावर 6 को स्क्वायर भनेको 6 टु द कति हुन्छ 12। यहाँले क्यालकुलेसन गर्नु होला। अब 10 को पावर छुट्टै र अनि यो अरु अङ्कहरूलाई छुट्टै गर्न सक्नुहुन्छ। यहाँले 6.67 multiple 7.2 is divided by 1.7 को स्क्वायर छ, स्क्वायर इक्वल टु आउँछ यहाँ 16.6173 अनि मल्टिपल यहाँ 10 को पावर हेर्नु होला भाइहरु। यहाँ नदेखिन सक्छ, मैले साइडमा लेख्छु, यसलाई छेकिन सक्छ भाइहरु। यहाँ कति आयो भने G इक्वल टु 16.6173
730 यति लेखे हुन्छ 73 सम्म लेख्दै हुन्छ मल्टिपल अब यहाँ 10 को हेर्नु होला 10 को पावर -11 छ -11 प्लस अनि यो 22 अनि तल 12 छ माथि यहाँ -12 हुन्छ हामीले ल अफ इन्डिसेस लाउँदाखेरि जम्मा कति आउँछ 116.6 173 मल्टिपल 10 को पावर यहाँ कति रहन्छ भाइले हेर्नु होला -11 र -12 -23 हुन्छ -1 बाँकी रहन्छ यहाँले यो भनेको 16.6173 डिभाइड बाइ 10 हो 10 ले डिभाइड गर्दाखेरि यहाँको डेसिमल यता सर्छ आउँछ 1.66173 आउँछ यति मिटर पर सेकेन्ड स्क्वायर आयो अब यहाँले भाइ बहिनीहरु यहाँले अब गर्न सक्नुहुन्छ जी आइसकेको छ एक्सेलरेसन ड्यू टु ग्राभिटी अब यहाँले के निकाल्नु पर्छ वेट अगेन डब्ल्यू इक्वल के हुन्छ भाइ बहिनीहरु mg यहाँलाई थाहा छ यम भने कति दिएको छ कति भन्नु होला यिनीहरु स्मल यम यहाँ लेखेको छ मास अफ एन अब्जेक्ट स्मल यम को 80 केजी छ 80 मल्टिपल जी कति आयो रे 1.66 173 अब यसले यहाँ मल्टिप्लाई गरिदिनुहोस् कति आउँछ भाइहरु मल्टिप्लाई गर्नु होला 1.66173 अनि 80 मल्टिपल 80 गर्नु होला जम्मा आउँछ 132.938 छ 9 फुल लेख्दै हुन्छ भाइहरु यहाँ 938 आएको छ यति के आयो युनिट न्यूटन भाइहरु न्यूटन आउँछ फोर्सको अथवा वेटको युनिट यहाँलाई थाहा छ प्रोसेस ए अनुसार क्यालकुलेसन गर्नु होला कहिलेकाहीँ क्यालकुलेटर अठाउँदाखेरि यहाँ मिस्टेक हुन सक्छ यहाँले करेक्सन गर्नु होला यहाँले हान्दा सही हान्नुहुन्छ यहाँ कहिलेकाहीँ छिटो गर्दाखेरि क्यालकुलेटरको नअठिन सक्छ डिजिटहरु अब लास्टमा लेख्नु होला यहाँलाई मैले बारम्बार भनिरहेको छु हाम्रो एक्सेलरेसन ड्यू टु ग्राभिटी 1.66173 मिटर पर सेकेन्ड आएको छ वेट of the object on this surface of moon 132.94 न्यूटन आएको छ अब यहाँले लास्टमा क्वेशनले सोधेको ल्याङ्ग्वेजमा लेख्नु होला यहाँलाई त गाह्रो हुँदैन मलाई लाग्छ केही छैन यहाँले चन्द्रमाको गुरुत्व प्रवेग लास्टमा लेख्नु होला चन्द्रमाको गुरुत्व प्रवेग बराबर 1.66173 मिटर पर सेकेन्ड स्क्वायर युनिट लेख्न नबिर्सनु होला एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ द मून इज इक्वल टु 1.66173 मिटर पर सेकेन्ड स्क्वायर लेख्नु होला इङ्ग्लिस मिडियमको स्टुडेन्टले यहाँले इजिली लेख्न सक्नुहुन्छ अनि वेट अफ द बडी एमजी निकालेको छ हामीले उक्त वस्तुको चन्द्रमाको सतहमा तौल इक्वल टु 132.94 न्यूटन आन्सर लेख्नु होला यहाँले वेट अफ एन अब्जेक्ट अन द सर्फेस अफ द मून इज इक्वल टु कति 132.94 न्यूटन अनि आन्सर भनेर यहाँले लेख्ने होला मैले यो लास्टमा यहाँले फाइनलमा लेख्नुपर्ने कुराहरू यहाँलाई छोड्दै आजको यस एपिसोडलाई मैले यही टुङ्गाउँछु भाइहरु मैले छोटो बनाउन खोजिरहेको छु ताकि यहाँलाई पढ्न इजी होस् अल्छी नलागोस् पटक्कै अल्छी नगर्नु होला यहाँले इजिली किसिमले पढ्न पाउनुहुनेछ यहाँलाई साइन्स कम्पलसरी म्याथ र अप्सनल म्याथ तीनवटै विषयहरू पढ्ने अवसर मैले खुला गरिदिएको छु यो अवसर यहाँले नगुमाउनु होला मैले पुनः भन्न चाहे भाइहरुलाई यदि सम्पूर्ण टिचिङ भिडियो मन पर्छ भने यहाँले मैले बारम्बार भन्दै आएको छु म्याथ लर्निङ विथ दीप सर युट्युब च्यानललाई सब्स्क्राइब गर्न यहाँले नबिर्सिनु होला यहाँले कन्सिडर नगर्नु होला कति पनि अल्छी नगर्नु होला भाइहरु यहाँले सब्स्क्राइब गर्नु भनेको मलाई उत्प्रेरित गर्नु यहाँलाई सहयोग गर्ने इन्भाइरोमेन्ट क्रिएट गर्नु त्यस अर्थमा पनि यहाँले सब्स्क्राइब गर्ने कुरालाई नबिर्सिनु होला प्रत्येक भिडियोहरु यहाँले सुरुदेखि अन्तिमसम्म हेर्नु होला यहाँलाई चाहेको इम्पोर्टेन्ट कुरा पछिल्लो क्वेशनमा हुन सक्छ छुट्न सक्छ भाइहरु यो पनि ख्याल गर्नु होला भन्दै म आज बिदा हुन्छु धन्यवाद।